रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 2064 साल चैत 27 गते भएको बम विस्फोटमा दुईजना नेपाली सहित 22 जनाले ज्यान गुमाए। पहिलो संविधान सभाको निर्वाचनको अघिल्लो दिन रौतहटको राजपुर स्थित शेख सदिकका छोरा मोहम्मद आफताब आलमको काकाको घरमा बम विस्फोट हुँदा 22 वर्षीय पिन्टू भन्ने त्रिलोक प्रताप सिंह र 22 वर्षीय ओसी अख्तरको मृत्यु भएको थियो। आफ्ना छोराको हत्यारा निलम्बित सांसद रहेको बताउने त्रिलोकका बाबु आफताब पक्राउ परेसँगै न्याय पाउने आशामा हुनुहुन्छ। आफ्नो मृत छोराको तस्विर देखाउँदै बाबु श्री नारायण प्रसाद सिंह अहिले सरकार र प्रहरीलाई धन्यवाद दिनुहुन्छ। विश्वास लाग्यो किनकि अब अहिलेको एसपी साहेबले धेरै सक्रिय हुनुहुन्छ, अब यस्तै पुलिस प्रशासन चाहिन्छ। अब 12 वर्षदेखि जति एसपीहरू आउनुभयो अब त्यसभन्दा सबभन्दा राम्रो मैले यही एसपी साहेबले। आफ्नो छोरालाई चुनावी प्रचार गर्न लगेको र बम विस्फोट भइसकेपछि सामान्य घाइते छोरालाई घर पठाउनुको सट्टा उतै उपचार गर्छु भन्दै राखेको सिंहको आरोप छ। त्यसपछि प्रचार प्रसार सकेपछि 27 गते राजपुर खरहदमा बम विस्फोट भयो। बम विस्फोटको सिलसिलामा बम विस्फोट हुँदाखेरि घरको छाना बुढाइदियो, बमको छाराहरूले पाल देवालमा पाल पारेर बाहिर थियो मेरो छोरा, त्यसलाई लाग्यो। रौतहट जिल्ला अदालतले आलमलाई पूर्वपक्षका लागि थप 7 दिन थुनामा राख्न आदेश दिएको छ। 26 गतेबाट लागुने गरी 7 दिनको हो, 7 दिनसम्म रहन्छ र त्यस पछाडि त्यो अनुसन्धानको क्रमहरूमा सिद्धि गर्दाखेरि त उहाँहरूको अनुसन्धानको प्रक्रियामा रहेको कुरा हो। त्यसभन्दा पछाडि फेरि म्याथमा आउनु पनि सक्छ, आफताबको रिहाईको माग गर्दै रौतहट काङ्ग्रेस आन्दोलित भएको छ। हत्या आरोप लागेका सांसद आलमलाई छानबिनमा अप्ठ्यारो पार्ने गरी काङ्ग्रेसले दिएको दबावको चौतर्फी आलोचना भएको छ। रौतहटबाट प्रिमेश शिवाकोटीको रिपोर्ट।